नमस्कार क्लास 12 का स्टुडेन्ट्सहरू। आज त हामी यस सेसनमा सबैभन्दा इम्पोर्टेन्ट र मोस्ट अवेटेड च्याप्टर इनपुट आउटपुट एनालाइसिस स्टार्ट गर्न गइरहेको छौँ। यो एउटा सबैभन्दा इम्पोर्टेन्ट एक्सर्साइज हो। यहाँबाट तपाईँले इक्जाममा लङ क्वेसनमा एउटा क्वेसन जुन 5 मार्क्सको हुन्छ सर्ट क्वेसनमा, र त्यसपछि तपाईँलाई भेरी सर्ट क्वेसनमा 1 मार्क्समा सोध्न सक्छ। मतलब यो एक्सर्साइजबाट तपाईँले टोटल 6 मार्क्सको सोध्न सक्छ, 6 मार्क्सको क्वेसन सोध्न सक्छ इक्जाममा। र ट्रस्ट मी, दिस इज वान अफ द इजिएस्ट एक्सर्साइज। यदि तपाईँ फोकस गरेर पढ्नुहुन्छ भने तपाईँ 6/6 मार्क्स गेन गर्नुहुन्छ इक्जाममा यो च्याप्टरबाट। सी इनपुट आउटपुट एनालाइसिस। यसमा पहिला हामी दुईटा टाइप अफ मोडल पढ्छौँ। यो म बुकबाटै तपाईँलाई एक्सप्लेन गरिदिरहेको छु, दुईटा टाइप्स अफ मोडल। त्यसपछि केही इम्पोर्टेन्ट कन्डिसन्सहरू छन् र त्यसपछि हामी के गर्छौँ, यो एक्सर्साइजहरू स्टार्ट गर्छौँ। यो इम्पोर्टेन्ट एक्सर्साइजहरू छ, इक्जाममा यस्तै खालको क्वेसन्सहरू सोध्छ, हेर्नुहोस्। एन्ड दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट एन्ड द मोस्ट इजिएस्ट च्याप्टर इन बेसिक म्याथमेटिक्स। See what here is types of input output model. Watch over here. There are two types of input output model. Number one is open input output model and then second one is closed input output model. Open input output model भनेको के हो त? A part of production, मतलब तपाईले जुन मान्नुहोस् तपाईले 100 टन सिमेन्ट प्रड्युस गर्नुभयो र त्यसबाट तपाईले के गर्नुभयो, 80 टन आफैले युज गर्नुभयो र जुन बाँकी 20 टन थियो त्यसलाई के गर्नुभयो, अर्को इन्डस्ट्री या कुनै अर्को अर्गनाइजेसनलाई दिइहाल्नुभयो युज गर्न लागि। त्यसलाई नै के भन्छ, टाइप्स अफ इनपुट आउटपुट मोडल। इन दिस टाइप अफ मोडल अ पार्ट अफ द प्रोडक्सन इज कन्ज्युम्ड बाई दोज हु पार्टिसिपेट इन द प्रोडक्सन प्रोसेस एन्ड द रेस्ट इज कन्ज्युम्ड बाई एक्सटर्नल बडिज। मतलब जुन जुन अर्गनाइजेसन या इन्स्टिट्युसन या कुनै इन्डस्ट्री जुन जुन इन्डस्ट्रीहरू प्रोडक्सन प्रोसेसमा इन्भल्भ हुन्छ, जुन फाइनल प्रडक्ट हुन्छ नि उनीहरू आफै नै युज गर्छन् र त्यसपछि जुन बाँकीका फाइनल प्रडक्टहरू हुन्छन् त्यसलाई के गर्छन्, एक्सटर्नल बडिज यानि बाहिरका मानिसहरू या बाहिरको इन्डस्ट्रीहरूलाई बेचिदिन्छन् अथवा उनीहरूलाई दिइदिन्छन्। तपाईँ यसरी सम्झ्नुहोस्, यही नै तपाईँको ओपन इनपुट आउटपुट मोडल हो। र अर्को छ तपाईँको क्लोज इनपुट आउटपुट मोडल। यहाँ हेर्नुहोस्, यो नहेर्नुहोस्, केही नहेर्नुहोस्, म जति पढाइरहेको छु तपाईँ मात्र त्यति पढ्नुहोस्। इक्जाममा तपाईँको यो एउटा जति क्वेसन आयो नि यो च्याप्टरबाट तपाईँ पुरा फुल मार्क्स गेन गर्नुहुन्छ। म तपाईँलाई जे पढाइरहेको छु तपाईँ मात्र त्यति पोइन्ट्सहरू ध्यानमा राख्नु होला। सेकेन्ड छ हामीसँग के, क्लोज इनपुट आउटपुट मोडल। इन दिस टाइप अफ मोडल इट इज एज्युम द्याट वाट एभर इज प्रड्युस्ड विल बी सपोज टु बी कन्ज्युम ओन्ली बाई दोज हु पार्टिसिपेट इन द प्रोडक्सन प्रोसेस। अब तपाईँको इन्डस्ट्री छ अनि तपाईँले के गर्नुभयो, मान्नुहोस् 1000 केजी अफ सिमेन्ट प्रड्युस गर्नुभयो, 1000 टन अफ सिमेन्ट प्रड्युस गर्नुभयो र जुन त्यो 1000 टन अफ सिमेन्ट थियो तपाईँले एक्लै प्रड्युस गर्नुभयो, कुनै इन्डस्ट्रीको सहयोग अथवा सहारा नलिकन। तपाईँले त्यो जुन 1000 केजी अफ 1000 टन्स अफ सिमेन्ट प्रड्युस गर्नुभयो नि अकेलै प्रड्युस गर्नुभयो। अनि त्यो के हुन्छ, त्यहाँपट्टि तपाईँले जति प्रड्युस गर्नुभएको छ नि त्यो तपाईँ आफै युज गर्नुहुन्छ, किनभने तपाईँ मात्र प्रोडक्सन प्रोसेसमा इन्भल्भ हुनुहुन्थ्यो। अथवा तपाईँको कोअपरेटिभ अर्गनाइजेसन कोअपरेटिभ इन्डस्ट्री छ र अरू इन्डस्ट्री नि इन्भल्भ हुन्थ्यो भने उनीहरूलाई नि त्यसको केही सर्टेन पार्ट्स अफ प्रोडक्सन्सहरू उनीहरूलाई नि जान्थ्यो। तर यहाँपट्टि के हुन्छ, क्लोज इनपुट आउटपुट मोडलमा वाट एभर इज प्रड्युस विल बी सपोज टु बी कन्ज्युम्ड ओन्ली बाई दोज हु पार्टिसिपेट इन द प्रोडक्सन प्रोसेस। मतलब जति सामानहरू प्रड्युस हुन्छ त्यो मान्छे अथवा त्यो इन्डस्ट्री लिगल पर्सनलाई मात्र युज गर्न पाउँछ जो प्रोडक्सन प्रोसेसमा इन्भल्भ थियो, अथवा कुनै व्यक्ति अथवा कुनै बाहिरको अर्गनाइजेसन, एक्सटर्नल बडिज, एक्सटर्नल आर्टिफिसियल पर्सन जो नि होस्, लिगल इन्टिटीहरू उनीहरूलाई युज गर्न पाइँदैन। दिस वाज अल अबाउट टाइप्स अफ मोडल। अब हामी के गर्छौँ, यहाँ एउटा सानो मैले साइडमै नोट्स बनाएर राखेको छु, यहाँपट्टि हेर्नुहोस्। यो तपाईँको पुरा च्याप्टरभरिको VVVVVI नोट्सहरू छन्, भेरी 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 इम्पोर्टेन्ट नोट्स। यो म यहाँपट्टि जति यो पोइन्ट्सहरू लेखेको छु तपाईँ पहिला आफ्नो फेयर कपी निकाल्नुहोस् र त्यहाँपट्टि यो लेखिहाल्नुहोस्। इक्जाम टाइममा के गर्नु होला, एकचोटि इक्जाम जानभन्दा अगाडि म जति सल्युसनहरू तपाईँले सल्भ गराउँछु र यो जति नोट्सहरू मैले तपाईँलाई लेखाएको छु त्यो तपाईँहरू के गर्नु होला, आरामले यसरी रिल्याक्स भएर यसरी गरी पढेर जानु होला। बुझ्नुभयो कि नै? आरामले पुरा A to Z पेजलाई त्यो फ्लिप गरी रिभाइज गरेर जानु होला। यहाँपट्टि के छ, हकिन्स सिमन्स कन्डिसन। तपाईँले के हुन्छ भने इक्जाममा क्वेसन दिइदिन्छ
र तपाईँलाई भनिदिन्छ प्रुभ द्याट इट इज भाइएबल अर नट। र भाइएबल छ कि छैन प्रुभ गर्न लागि हामीलाई के गर्नुपर्छ, यो कन्डिसन्सहरू सेटिस्फाई गर्नुपर्छ। यहाँ हेर्नुहोस्, हकिङ सिमन्स कन्डिसन, द भाइबिलिटी अफ द इनपुट आउटपुट सिस्टम इज इक्जामिन्ड बाई द फ्लोइङ टू कन्डिसन्स। नम्बर 1 कन्डिसन के छ, इच एलिमेन्ट इन द मेन डायगोनल अफ द म्याट्रिक्स आई माइनस ए। यो आई माइनस ए भनेको तपाईँको लियोनटिप्स टेक्नोलोजी म्याट्रिक्स हो। यो के छ म तपाईँले क्वेसन सल्भ गर्दाखेरि ए टु जेड पोइन्ट एक्सप्लेन गर्छु। अहिले नआतिनुहोस्, तपाईँ मात्र सम्झनुहोस् एउटा म्याट्रिक्स आई माइनस ए हुन्छ र त्यसको मेन डायगोनल एलिमेन्ट के हुन्छ, पोजिटिभ हुन्छ। जस्तै यसलाई नै तपाईँ मान्नुहोस्, यो तपाईँ कुनै म्याट्रिक्स छ, बुझ्नुभयो। द मेन डायगोनल एलिमेन्ट कुन हुन्छ, यसरी हुन्छ कि हुँदैन मेन डायगोनल एलिमेन्ट। त यो यहाँको एलिमेन्ट तपाईँको 0.2 छ र यहाँको एलिमेन्ट 0.6 छ। हेर्नुहोस् यो दुवै पोजिटिभ छ कि नै। अब यो नेगेटिभ होस् कि नहोस् या पोजिटिभ होस् कि नहोस् त्यसले फरक पर्दैन। अब मान्नुहोस् यहाँपट्टि 0.3 छ र यहाँपट्टि 0.1 छ, तर यहाँपट्टि हाम्रो मेन डायगोनल एलिमेन्ट के छ, पोजिटिभ छ। त के भयो, हाम्रो फर्स्ट कन्डिसन सेटिस्फाइड हो। सेकेन्ड कन्डिसन के छ हामीसँग, द डिटर्मिनान्ट अफ द म्याट्रिक्स आई माइनस ए इज पोजिटिभ। अब जुन हामी यसको डिटर्मिनान्ट फाइन्ड गर्छौँ, यसको जुन यो छ नि यसको म तपाईँले क्वेसन सल्भ गर्न टाइममा ए टु जेड क्लियर गर्छु। जुन अब हामी यो आई माइनस ए म्याट्रिक्सको डिटर्मिनान्ट फाइन्ड गर्छु, यसको जुन भ्याल्यु आउँछ नि, फाइनल रिजल्ट आउँछ एन्सर, त्यो पोजिटिभ हुनुपर्छ। र यो दुईवटा कुरा तपाईँले प्रुभ गरिदिनु भयो, तपाईँको के हुन्छ, हकिङ सिमन्स कन्डिसन एक्जिस्ट गर्छ, मतलब इट इज भाइएबल। तपाईँको क्वेसन के छ, भाइएबल छ। तपाईँको सिस्टम अफ म्याट्रिक्स के छ, भाइएबल छ। र क्वेसनमा तपाईँले यो नि प्रुभ गर्नुपर्छ, कुनै कुनै क्वेसन्सहरूमा भाइएबल प्रुभ गर्न टाइममा तपाईँले यो कन्डिसन लिएर आउनुपर्छ, द सम अफ अल एन्ट्रिज इन इच कलम अफ कोएफिसिएन्ट म्याट्रिक्स ए मस्ट बी लेस देन 1। मतलब यो जुन तपाईँको म्याट्रिक्स छ, मान्नुहोस् यो तपाईँको एउटा म्याट्रिक्स ए छ, भाइएबल प्रुभ गर्न टाइममा अब यो ए छ, यो बी छ, यो सी छ र यो डी तपाईँको एलिमेन्ट छ। यहाँपट्टि के भनिरहेछ, तपाईँको यो सम, यो कलमको एलिमेन्टको सम, मतलब यो एउटा कलम भयो र यो तपाईँको अर्को कलम भयो। यो ए प्लस सी के हुनुपर्छ, लेस देन 1, बी प्लस डी के हुनुपर्छ, लेस देन 1। यहाँ हेर्नुहोस्, द सम अफ अल एन्ट्रिज इन इच कलम अफ कोएफिसिएन्ट म्याट्रिक्स ए मस्ट बी लेस देन 1। मतलब कलमको जुन एलिमेन्टहरू प्रेजेन्ट हुन्छ कलममा, त्यहाँपट्टि त्यसको एडिसन गर्दा, त्यसको सम गर्दा जुन भ्याल्यु आउँछ नि, त्यो लेस देन 1 हुनुपर्छ। यो थियो हाम्रो बेसिक कन्सेप्ट्सहरू। मैले जति तपाईँलाई अहिलेसम्म जति कुराहरू भनेछु, तपाईँ मात्र आफ्नो दिमागमा नोट्सहरू यति राख्नुहोस् र यदि क्वेसन सल्भ गर्दा समझमा आएन भने कमेन्ट गर्नु होला। तर म ग्यारेन्टी दिइरहेको छु तपाईँलाई इच एन्ड तपाईँको सबै डाउट्सहरू क्लियर हुन्छ क्वेसन सल्भ गर्दा। अब टाइम वेस्ट नगरिकन हामी के गर्छौँ, क्वेसन सल्भ गर्नतर्फ लाग्छौँ। यो हाम्रो फर्स्ट र सबैभन्दा इम्पोर्टेन्ट क्वेसन छ, इक्जाममा म्याक्सिमम रिपिटेड तपाईँ भन्न सक्नुहुन्छ यो यस्तो मोडलको क्वेसन्सहरू सोध्ने यसको फ्रिक्वेन्सी हायर छ। मतलब इक्जाममा नि यो मोडलको क्वेसन्सहरू सोध्ने चान्सेस अलिक बढी हुन्छ, त्यसैले फोकस गरेर हेर्नुहोस्। म मात्र यति भन्छु। अब हेर्नुहोस् यहाँपट्टि क्वेसनमा के दिएछ, द फ्लोइङ इज द इनपुट कोएफिसिएन्ट म्याट्रिक्स ए। हामीलाई एउटा इनपुट कोएफिसिएन्ट म्याट्रिक्स ए दिएको छ र यहाँपट्टि हामीलाई फाइन्ड गर्न भनेको छ, व्हाट टाइप अफ मोडल डज द गिभन इनपुट कोएफिसिएन्ट म्याट्रिक्स रिप्रेजेन्ट। यो जुन म्याट्रिक्स ए छ यो तपाईँको कुन मोडल तपाईँको रिप्रेजेन्ट गर्छ, ओपन टाइप अफ मोडल या क्लोज टाइप अफ मोडल। जुन अघि हामीले पढेन, ओपन इनपुट आउटपुट मोडल र क्लोज इनपुट आउटपुट मोडल, त्यो दुवैबाट यो कुन छ त यहाँपट्टि हेर्नुहोस्। यहाँपट्टि हामी के गर्छौँ, पहिला ए नम्बर सल्युसन, हामी ए नम्बर सल्भ गरिरहेछौँ। यो ए नम्बर, यसको तपाईँ के गर्नु होला, पहिला लेखिदिनु होला इनपुट कोएफिसिएन्ट म्याट्रिक्स ए। यो जुन म्याट्रिक्स यहाँपट्टि दिएछ तपाईँ यहाँपट्टि लेखिदिनुहोस् इनपुट कोएफिसिएन्ट म्याट्रिक्स ए गिभन भनेर लेख्नु होला, गिभन इनपुट कोएफिसिएन्ट म्याट्रिक्स के छ, ए इक्वल्स 0.6, 0.3, 0.2, 0.4। अब यहाँपट्टि म एउटा स्टेटमेन्ट लेख्छु र यो स्टेटमेन्टमै यसको सबै एन्सर छ। यहाँ हेर्नुहोस्, सिन्स द सम, मैले अगाडि नै जुन कन्डिसन लेखाएको थिएँ र तलपट्टि नोट्स थियो त्यसमै यो यसको एन्सर छ, द सम अफ द एन्ट्रिज ए
the sum of the entries of each column of the matrix A is less than 1. So the given matrix represent open type of model. Open type of model. Simple. यहाँ हेर्नुहोस् के लेखेछु म, आई मिन के लेखेछु मैले, जुन हाम्रो यो गिभन म्याट्रिक्स ए छ नि, यहाँपट्टि यो कलमको के गर्नु होला, यो जुन कलम छ नि, यो ए म्याट्रिक्स छ, यो कलम र यो कलम दुवै भ्यालुलाई एड गर्नु होला र एड गरेपछि लेस देन कति आइरहेछ 0.6 प्लस 0.2 कति हुन्छ 0.8 र यो के छ लेस देन 1 छ कि नै, सो इट रिप्रेजेन्ट ओपन टाइप अफ मोडल, किनभने यो लेस देन 1 छ, 0.3 प्लस 0.4 कति छ 0.7 विच इज लेस देन 1, सो इट रिप्रेजेन्ट्स ओपन टाइप अफ मोडल। अब बी नम्बरमा के छ, फाइन्ड द लियोनटिप्स टेक्नोलोजी म्याट्रिक्स। अब यो हेर्नुहोस् बी नम्बरको लागि हामी के गर्छौँ, बी नम्बर सल्युसन। लियोनटिप्स टेक्नोलोजी म्याट्रिक्स भनेको थाहा छ के हो, लियोनटिप्स टेक्नोलोजी म्याट्रिक्स, यसलाई हामी टी भनेर नि डिनोट गर्छौँ। र हेर्नुहोस् यो भनेको के हो, आई माइनस ए, र आई भनेको के हो आइडेन्टिटी म्याट्रिक्स, र ए जुन हामीलाई क्वेसनमै गिभेन छ, यहाँपट्टि ए हामीलाई ए म्याट्रिक्स क्वेसनमै गिभेन छ। अब हामी के गर्छौँ, यहाँपट्टि आइडेन्टिटी म्याट्रिक्स भनेको के हो 1 0 0 1, मेन डायगोनल एलिमेंट्स of is given square matrix should must be 1 to be identity matrix. Now what is second is matrix A and it is 0.6 0.3 0.2 and 0.4. now when you will subtract it, what you get is 0.1 net, okay 0.4, क्यामेरामा अलिक ब्लर आउन आँटेको थियो, त्यसैले भिडियो एकछिन स्टप गरेर अनि फेरि रिकर्ड गरिरहेको छु। 0.4 and here you will have is 0 minus 0.3 and here you will have is 0.2 and here you will have is 0.6. so आइडेन्टिटी म्याट्रिक्समा यो ए रिड्युस गर्नुहुन्छ नि हामीसँग जुन भ्याल्यु आयो, यही नै हाम्रो के हो लियोनटिप्स टेक्नोलोजी म्याट्रिक्स। आशा गर्दैछु बुझ्नु भइरहेको होला। अब थर्ड नम्बरमा के दिएछ हामीलाई, टेस्ट वेदर द गिभन सिस्टम इज भायबल एज पर हकिङ सिमन्स कन्डिसन। मैले अघि नै तपाईँलाई दुईवटा कन्डिसन लेखाएको थिएँ, तपाईँले कपीमा नोट्स लेखि नै सक्नुभएको होला, त्यहाँपट्टि गएर हेर्नुहोस्। फर्स्ट कुरा मैले तपाईँलाई के फाइन्ड गर्न भनेको थिएँ, यो आई माइनस ए फाइन्ड गर्न भनेको थिएँ। आई माइनस ए भनेको लियोनटिप्स टेक्नोलोजी म्याट्रिक्स। अब हेर्नुहोस् त मेन डायगोनल एलिमेन्ट पोजिटिभ छ कि छैन, पोजिटिभ छ अफकोर्स 0.4 र 0.6, एउटा कन्डिसन सेटिस्फाई भयो। अब अर्को एउटा अझै कन्डिसन के थियो, आई माइनस ए को डिटर्मिनान्ट गरेपछि पोजिटिभ आउनु पर्यो त्यसको भ्याल्यु। लेट्स फाइन्ड द डिटर्मिनान्ट अफ गिभन लियोनटिप्स टेक्नोलोजी म्याट्रिक्स। त सी को लागि हामी के गर्छौँ, यहाँपट्टि अब हामी के गर्छौँ, इच एलिमेन्ट इन द मेन डायगोनल एलिमेन्ट्स अफ म्याट्रिक्स टी इज पोजिटिभ। यो जुन छ नि यो लियोनटिप्स टेक्नोलोजी म्याट्रिक्सको यो हामीले एउटा कन्डिसन त्यो फुलफिल भइसकेछ, त्यसैले पहिला हामी यहाँपट्टि एउटा फर्स्टमा लेखिदिन्छौँ, द भेरी फर्स्ट कन्डिसन टु बी भायबल इज सेटिस्फाइड as the main diagonal element diagonal element of T matrix is positive. So the very first condition is verified. अब हामी के गर्छौँ, सेकेन्ड कन्डिसन सेटिस्फाई गर्छौँ। त्यो के छ, यो जुन टी डिटर्मिनान्ट छ नि, अल्सो यो जुन टी डिटर्मिनान्ट छ यो के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। र यहाँपट्टि के भ्याल्यु छ, 0.4 माइनस 0.3 माइनस 0.2 र 0.6, यो गरेपछि 0.4 इन्टु 0.6 माइनस 0.2, यो माइनस 0.2 छ है, इन्टु माइनस 0.3
र तपाईँको भ्यालु के आउँछ 0.18 विच इज मोर देन 0 हेन्स इट इज पोजिटिभ। अब यहाँपट्टि हामी के लेख्न सक्छौँ लास्टमा द गिभन इनपुट आउटपुट सिस्टम इज भाइएबल। यो थियो हाम्रो सबैभन्दा फर्स्ट क्वेसन र इम्पोर्टेन्ट क्वेसन। अब म के गर्छु तपाईँले एउटा बुकको अर्को क्वेसन सल्भ गरेर हेर आउँछु र पार्ट 1 को लागि यति नै राख्छु। योभन्दा बढी राख्दा अलिकति भिडियो लेन्दी हुन्छ। सो यहाँपट्टि हेर्नुहोस् केही गरेको छैन, सिम्पल क्वेसन छ। आशा गर्दैछु तपाईँले समझमा आइरहेको होला। अब हामी अर्को क्वेसन सल्भ गर्नतर्फ लाग्छौँ। एक्सरसाइज 1.16 यहाँ सबैजना हेर्नुहोस्। क्वेसनमा के दिएछ र फाइनल इक्जाममा यही टाइपको क्वेसन्सहरू आउँछ है, तपाईँहरू राम्रै फोकस गरेर हेर्नुहोस्। अगाडि नै म भनिदिइरहेको छु। एक्सरसाइज 1.6 गिभन द फ्लोइङ म्याट्रिक्स अफ टेक्निकल कफिसियन्ट्स। र यहाँपट्टि एउटा म्याट्रिक्स चाहिँ दिएछ र यसलाई हामी के भनिरहेको छ यहाँ क्वेसनमा टेस्ट वेदर द सिस्टम इज भाइएबल एज पर हकिङ सिमन कन्डिसन्स। त यो 2 मिनटमा एन्सर आउँछ, तपाईँ हेर्नुहोस्। यहाँ म्याट्रिक्स चाहिँ छ, म यहाँपट्टि जे गिभन छ पहिला लेखिदिइरहेको छु। क्वेसन नम्बर के थियो एक्सरसाइज EXERCI एक्सरसाइज 1.6 गिभन के थियो हामीलाई यहाँपट्टि हेर्नुहोस् सबैजना। गिभन म्याट्रिक्स ए, हामीलाई एउटा म्याट्रिक्स ए गिभन दिएको छ। यदि तपाईँसँग बुक्सहरू छैन भने तपाईँ के गर्नुहोस् कपीमा यो क्वेसन तपाईँ सार्नुहोस् अनि त्यसपछि म जुन सल्युसन गरिरहेको छु सल्युसन हेरेर त्यसलाई नै कपीमा सल्भ गर्नुहोस् आफै। पहिला यो क्वेसन्स भिडियोलाई एकछिन पोज गर्नुहोस् र त्यसपछि गिभन क्वेसन्स लेख्नुहोस्। के छ त गिभन हामीलाई ए म्याट्रिक्स दिएको छ 1A सल्युसन। ए म्याट्रिक्स दिएको छ 0.3 0.2 0.5 र 0.6। यो अब हामीलाई गिभन। अब हामीले के भनेछ यहाँ क्वेसनमा त आशा गर्दैछु तपाईँहरूले लेखिसक्नु भएको होला। क्वेसनमा हामीलाई भनेछ टेस्ट वेदर द सिस्टम इज भाइएबल एज पर हकिङ कन्डिसन। त्यही हामी दुईवटा जुन हकिङ कन्डिसन थियो यहाँपट्टि सेटिस्फाई गरिदिन्छौँ। सल्युसन पहिला हामी के गर्छौँ I-A फाइन्ड गर्छौँ र त्यसको मेन डायगोनल एलिमेन्ट पोजिटिभ हेराउँछौँ। I-A भनेको के हो लियोन्टिफ टेक्नोलोजी म्याट्रिक्स, जसलाई हामी टीले नि डेनोट गर्न सक्छौँ। आई के हुन्छ हाम्रो आइडेन्टिटी म्याट्रिक्स हो र गिभन ए म्याट्रिक्स के छ 0.3 0.2 and after doing this what we get is 0.7 minus 0.2 minus 0.5 and 0.4. See, our first condition is satisfied since main diagonal element of I-A matrix is positive. यो भयो हाम्रो फर्स्ट कन्डिसन। अब सेकेन्ड कन्डिसन हामीलाई के हेराउनु पर्छ अल्सो टी डिटर्मिनान्ट, मतलब I-A को डिटर्मिनान्ट। यसको डिटर्मिनान्ट अब हामी फाइन्ड गर्न गइरहेछौँ। के छ त भ्यालु 0.7 minus 0.5 minus 0.2 0.4 0.7 into 0.4 minus 0.5 into minus 0.2 र यो गरेपछि हामीसँग आउँछ 0.18 आउनु पर्ने हो, सायद यति नै आउँछ। यो 0.28 minus 0.1 what we get is 0.18 which is positive since t determinant or I-A यसरी नि लेख्न सक्नुहुन्छ is positive. Hence both the conditions, both the Hawking's Simon conditions are satisfied. So it is viable. So this is done. Now we will be solving question number B. अब सेकेन्ड क्वेसनमा हामीले के भनेछ यही एउटा अझै फेरि यो सेम क्वेसन छ जुन क्वेसन नम्बर ए हामी गऱ्यो नि सेम त्यस्तै छ। फिजिबल भनेको र भाइएबल भनेको दुवै एउटै कुरा हो। मेथड त्यही हो। द म्याट्रिक्स अफ टेक्निकल कोफिसिएन्ट अफ इकोनोमिक सिस्टम अफ टु इन्डस्ट्री।
एउटा टेक्निकल कोएफिसिएन्ट म्याट्रिक्स तपाईँले दिएको छ, तपाईँ यसलाई म्याट्रिक्स ए डिनोट गर्न सक्नुहुन्छ। र त्यसपछि क्वेसनमा हामीलाई फाइन्ड गर्न भनेछ टेस्ट वेदर द सिस्टम इज फिजिबल एज पर हकिङ सिमन कन्डिसन। क्वेसन तपाईँ कपीमा सार्नुहोस् र सल्युसन म स्टार्ट गरिरहेको छु। के गिभेन छ त हामीलाई यहाँपट्टि एउटा म्याट्रिक्स दिएको छ जसलाई म ए डिनोट गरिरहेको छु। लेट ए इक्वल्स 1/2 छ, 1/4, 2/5, 2/5। यसलाई म डिभाइड गरिदिरहेको छु। तपाईँहरूलाई गर्ने इच्छा छ भने गर्नुहोस्, नत्र नगर्नुहोस्। इट्स नट कम्पलसरी, बट फर योर इज आई एम डिभाइडिङ इट। सिम्प्लिफाई गरिदिएँ मैले, बेसिक सिम्पल। हकिङ कन्डिसनमा के हुन्छ, पहिला हामी के फाइन्ड गर्छौँ, टी फाइन्ड गर्छौँ, मतलब आई माइनस ए, जसको मेन डायगोनल एलिमेन्ट पोजिटिभ हुनुपर्छ। आई के हो, यो भयो हाम्रो आई। और नेक्स्ट छ यहाँ माइनस 0.5, 0.25, 0.4, 0.4। अब हामी के गर्छौँ, सब्ट्र्याक्ट गरिदिन्छौँ, अझै केही गर्दैनौँ। र सब्ट्र्याक्ट गरेपछि हामीसँग जुन भ्याल्यु आउँछ त्यो छ 0.5 माइनस 0.25 माइनस 0.4 र 0.6। अब यहाँपट्टि हेर्नुहोस्, मेन डायगोनल एलिमेन्ट्स 0.5 र 0.6 छ, जुन कि पोजिटिभ छ। डायगोनल एलिमेन्ट भनेको थाहा छ के छ, मेन डायगोनल एलिमेन्ट भनेको, मेन डायगोनल भनेको नि यो एबिसिडी छ नि, यो तपाईँको मेन डायगोनल हो। बुझ्नुभयो, जुन यहाँपट्टि स्टार्ट हुन्छ नि फर्स्ट एलिमेन्टदेखि लिएर यसको स्लोप डाउनवर्ड, विच आई मिन दिस द लाइन स्लोप्स डाउनवर्ड, यो जुन डायगोनल त्यसलाई नै के भन्छ, मेन डायगोनल एलिमेन्ट। अब हामी के प्रुभ गर्छौँ, टी डिटर्मिनान्ट सुड मस्ट बी पोजिटिभ। एउटा कन्डिसन सेटिस्फाइड भयो। अब हामी टी डिटर्मिनान्ट फाइन्ड गर्छौँ। (0.5 into 0.6 minus 0.4 into minus 0.25। र यो गरेपछि कति आउँछ, 0.3 minus 0.1 and we get is minus 0.1, 0.2, 0.2 which doesn't equals 0, मतलब this is positive. Also T determinant is positive, hence आइरहेछ भिडियोमा आइरहेछ, hence the given system of technical coefficient of matrix लेख्नुहोस् is feasible according to के छ, हकिङ सिमन्स कन्डिसन। यहाँपट्टि लेख्नुहोस् है, स्टेट कन्क्लुजन त इजी छ, आफै लेख्न सक्नुहुन्छ। द गिभन सिस्टम अफ म्याट्रिक्स इज फिजिबल अकर्डिङ टु हकिङ सिमन कन्डिसन। तपाईँ लेखिदिनुहोस्। अब हामी के गर्छौँ, पार्ट 1 को लागि यति नै, आई मिन क्वेसन नम्बर 1B सम्मै रहन दिइरहेको छु। यो क्वेसन नम्बर C देखि लिएर 2A, 2B र 2C, यो त झन् इम्पोर्टेन्ट क्वेसन छ। यो त बेसिक म्याथमा नि क्लास 12 मा सोधिन्छ। त्यो फाइनेन्स इन म्याथमेटिक्स भन्ने एउटा त्यो च्याप्टर नै छ। आई मिन फाइनेन्स इन म्याथमेटिक्स कि इकोनोमिक्स इन समथिङ छ, त्यो अहिले मलाई क्लियरली माइन्डमा आइरहेको छैन। तर यस्तै टाइपको क्वेसन्सहरू बेसिक म्याथमा नि छ, जुन अहिले हामी पढिरहेको छौँ। बिजनेस म्याथको लागि नि छ र बेसिक म्याथको लागि नि छ। सो राम्ररी फोकस गरेर पढ्नुहोस्। र पार्ट 1 को लागि यति। पार्ट 2 मा हामी क्वेसन नम्बर 2ABC र 1 को C सल्भ गर्छौँ। टिल द्याट टाइम रिल्याक्स गर्नुहोस्।